बैरी भयो यो सारा दुनिया चोखो मायाको, बैरी भयो यो सारा दुनिया चोखो मायाको। हाम्रो मायामा कुरा चल्यो जातर भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ। खै कुरा बुझेको, खै कुरा बुझेको, अब जाउला रेलैमा माया तिम्रो साथैमा। अब जाउला रेलैमा माया तिम्रो साथैमा। नमस्कार, म सुनिता कार्की। गीत र सङ्गीत सम्बन्धित विभिन्न कलाकारहरूको आवाज र विचार प्रस्तुत गर्ने यो कार्यक्रम सुर साधना। दर्शकबिन, हामी लामो समयदेखि काम गरिरहनु भएको गीत सङ्गीतको क्षेत्रमा स्रष्टा सर्जकहरूसँग कुराकानी गर्छौँ, उहाँका गीतहरू प्रस्तुत गर्छौँ। सोही क्रममा आज हामीसँग एकजना लोकप्रिय कलाकार अतिथि हुनुहुन्छ। उहाँले 5वटा भन्दा बढी एल्बम निकालिसक्नु भएको छ। उही गायक, सङ्गीतकार, गीतकार डिजराज पौडेललाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई आफ्नो छोटो परिचयसहित आफ्ना केही गीतहरू प्रस्तुत गर्न हुनको लागि म अनुरोध गर्दछु। नमस्कार, म गायक डिजराज पौडेल। सुर साधना कार्यक्रममा आज मैले यो अनप्लग प्रोग्राममा मेरो आफ्नै शब्द सङ्गीतका गीतहरू र केही अरू गीतकारका गीतहरू चाहिँ म प्रस्तुत गर्दैछु। मैले सुरुमा गाउने यो गीत तिमी आउने बाटोमा फुल रोपिदिएँ तिमी आइनौ, यो गीत चाहिँ मेरो आफ्नै शब्द, आफ्नै सङ्गीत र मैले आफैले गाएको। यसको एरेन्जर हुनुहुन्छ एनबी चामलिङ सर, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा मेरा गुरु धनबहादुर गोपाली सरलाई म धेरै सम्झन चाहन्छु। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ। जिन्दगीका सारा खुसी तिम्रै लागि साँची राखेँ, साँचो माया पाएँ भने पल पल बाँची राखेँ। जिन्दगीका सारा खुसी तिम्रै लागि साँची राखेँ, साँचो माया पाएँ भने पल पल बाँची राखेँ। तर तिम्रो मायाले नै जिउँदै मार्यो आज तिमी आइनौ। देउरालीमा कसम खाई
लाउँछु भन्थ्यौ किन लाइनौ? मन थिएन भने तिमीले झुठो कसम किन खायौ? मन हुनेलाई छाडिदियौ, धन हुनेलाई माया लायौ। मन थिएन भने तिमीले झुठो कसम किन खायौ? मन हुनेलाई छाडिदियौ, धन हुनेलाई माया लायौ। आफ्नोलाई नै पराई ठाने गयौ बेगहानी तिमी आइनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ? तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ। हो तिमी आइनौ। अब म एउटा मेरो सेकेन्ड एल्बम सुनेको दरबार एल्बमको गीत चाहिँ म गाउन गइरहेको छु। यसको शब्द दिल पौडेल लेख्नु भएको हो, सङ्गीत चाहिँ मेरो आफ्नै हो र यसको एरेन्जर उदयराज पौडेल यहाँहरू माझमा प्रस्तुत गर्दैछु। सोनैको दरबार दिन तिमलाई सक्दिन, चोखो माया देउला हजुर। सोनैको दरबार दिन तिमलाई सक्दिन, चोखो माया देउला हजुर। फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर। सोन चाँदी हिरा मोती जति भए पुग्दैन, सागर हो हाम्रो माया कहिल्यै पनि सुक्दैन। सोन चाँदी हिरा मोती जति भए पुग्दैन, सागर हो हाम्रो माया कहिल्यै पनि सुक्दैन। विषयको प्याला देऊ, विषयको प्याला देऊ, खान भन्न सक्दिन, अमृत झैँ पिउला हजुर। छोडाको हुरी आए दुवै मिली फाल्नु पर्छ, भत्किएका भित्ता भरी माया माया टाल्नु पर्छ। बिछोडाको हुरी आए दुवै मिली फाल्नु पर्छ, भत्किएका भित्ता भरी माया माया टाल्नु पर्छ।
डढेको मन अझै डढेको मन अझै जलाउ भन्न सक्दिन अब सँगै जिउँला हजुर सुनैको दरबार दिन तिमलाई सक्दिन सुख माया दिउँला हजुर फाटेको मन बोकी सधैँ जिउन सक्दिन आऊ फेरि सिउँला हजुर। अब मैले गाउने एउटा गीत मोह एल्बमबाट छ जसको शब्द बी पाण्डे, सङ्गीत मेरो आफ्नै हो। मन साटिन्छ ऊ मेरैमा माया गाँसिन्छ ऊ मेरैमा मायालु ढुङ्गा खोज्दा देउता मिल्छ मौका परेपछि जितिन्छ हारेकै बाजी चौका परेपछि मन साटिन्छ ऊ मेरैमा माया गाँसिन्छ ऊ मेरैमा साँच्चै आँटिन्छ ऊ मेरैमा मायालु साटिन्छ ऊ मेरैमा माया गाँसिन्छ ऊ मेरैमा साँच्चै आँटिन्छ ऊ मेरैमा मायालु। भमराले आँखा लाउन थाल्यो फुलमाथि राम्रो हुँदा सबका लागि सबै हुन्छन् जा भमराले आँखा लाउन थाल्यो फुलमाथि राम्रो हुँदा सबका लागि सबै हुन्छन् जाति मोती बन्छ शीतको थोपा मौका परेपछि जितिन्छ हारेकै बाजी चौका परेपछि घरमा ढाँटिन्छ ऊ मेरैमा उल्टी बाटिन्छ ऊ मेरैमा डाँडै काटिन्छ ऊ मेरैमा मायालु घरमा ढाँटिन्छ ऊ मेरैमा चुल्टी बाटिन्छ ऊ मेरैमा डाँडै काटिन्छ ऊ मेरैमा मायालु। दर्शकवृन्द, अब म उही लोकप्रिय गायक गीतकार सङ्गीतकार डिजराज पौडेलसँग म केही कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ। हस्, यहाँलाई पनि धन्यवाद। यहाँ आफै गीत पनि लेख्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ र गाउनु पनि हुन्छ। एउटा राम्रो गीत कस्तोलाई भन्ने होला जस्तो लाग्छ? अब राम्रो गीत कस्तोलाई भन्ने सवालमा चाहिँ त्यो गीत कसरी बन्छ, त्यसको शब्द सङ्गीत र त्यसलाई आवाज पनि त्यही अनुसारको म्याचिङ आवाज हुनु पऱ्यो। मेन त शब्द सङ्गीत र गायन तीन पक्ष सशक्त हुनु पऱ्यो। त्यो पछि त्यसको एरेन्ज पक्ष छ नि, एरेन्जमेन्ट, त्यहाँभित्र पनि एउटा क्रिएसनको पार्ट हुन्छ। त्यो एरेन्जर पनि राम्रो हुनु पऱ्यो, मतलब त्यो खालको क्रिएटिभ हुनु पऱ्यो। त्यसपछि सबैको संयोग मिलेपछि त्यसपछि टेक्निकल पार्टका कुरा हुन्छन्। त्यसरी चाहिँ राम्रो गीत बन्छ जस्तो लाग्छ मलाई। यहाँ लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, एउटा स्थापित कलाकार पनि हुनुहुन्छ। शास्त्रीय सङ्गीतको कतिको महत्त्व देख्नुहुन्छ? अब भन त मैले पनि क्लासिकल म्युजिक धनबहादुर गोपाली सरसँग मैले 4-5 वर्ष सिकेँ होइन। तर शास्त्रीय सङ्गीतमा के छ भने जस्तो हाम्रो आधुनिक गीतहरू गाउनलाई मात्रै नभएर चाहे हामी लोकगीत नै किन नहोस्, शास्त्रीय सङ्गीत भन्ने बित्तिकै त्यो सारेगामा पदनी छ यतातिर जान्छ, त्यहाँबाट व्याकरणतिर जान्छ। त्यसको महत्त्व कस्तो हुन्छ, भोकललाई कन्स्ट्यान्ट राख्नको लागिदेखि लिएर अलिकति ज्ञान
ज्ञान प्राप्त गरेर चाहिँ के यसमा होमिँदाखेरि मजा आउँछ। बिना सिकेर आउनु र त्यो सिकेर आउनुमा चाहिँ धेरै फरक हुन्छ। त्यसले गर्दाखेरि धेरै सिक्यो भने गुरु नै बन्न सकिन्छ, त अर्को पाटो भयो होइन। तर यो क्षेत्रमा यसको महत्त्व चाहिँ सबैभन्दा त्यो भनेको चाहिँ एउटा यसको मुटु हो शास्त्रीय सङ्गीत। यसको मतलब क्लासिकल मात्रै भन्न खोजे होइन कि एउटा गीतलाई त्यो नसिक्दाखेरि पनि सेमी क्लासिकल गीतहरू पनि हुन्छ, तर महत्त्व चाहिँ धेरै राख्छ। त्यसले गर्दा मैले पनि सिकेको। अहिले विभिन्न खालका गीतहरू आइरहेका छन् नेपाली म्युजिक इन्डस्ट्रीमा, त्यसप्रतिको तपाईँको धारणा कस्तो छ? अब यो कस्तो भइदियो भने यो ट्रेन्ड चेन्जका कुरा आयो होइन। अलिकति अब अहिले शब्दहरू पनि टिपिकल नेपाली शब्दको उसमा चाहिँ सरल तरिकाले यो कन्सर्टलाई ओरिएन्टेड तरिकाले छ नि सजिलै गाउन सक्ने गीतहरू गाइदिने। अब युट्युबमा राख्ने ट्रेन्डिङ बनाएर यताउता गरेर चाहिँ हाइलाइट भएको जस्तो देखिन्छ। तर गहन तरिकाले लामो समयसँग गाउनको लागि चाहिँ श्रोताहरू यति स्ट्यान्डर्ड श्रोताहरू पनि हुनुहुन्छ जसले चाहिँ यसको गायकी कस्तो छ भन्ने कुरा त्यत्तिकै थाहा हुन्छ। गायकी पनि देखाउनु पऱ्यो नि। कुनै गीतहरू चाहिँ सङ्गीत मात्रै चक्लेटी सङ्गीत भइदियो, सामान्य खालको शब्दले पनि एउटा गीत बन्छ, तर त्यो शब्द गीतकार को भनेर पब्लिकले नखोज्न सक्छ। एउटा कालजयी टाइपको गीत छ भने त्यो सधैँ खोज्छ होइन। पोहोर साल खुसी फाट्यो जतन गरी मनले टाले अरुणा लामाको गायनमा होइन। त्यस्ता खालको शब्द भयो भने लामो समयसम्म टिक्छ। चल्ने मात्रै हो कि अब हामी के अरे टिकाउ र बिकाउ टाइपको भन्ने एउटा शब्द छ क्या। लामो समयसम्म टिक्नको लागि चाहिँ शब्द पनि स्ट्यान्डर्ड हुनुपर्छ, त्यहाँभित्र साहित्य होस् होइन। जथाभावी शब्दबाट पनि चल्छ कहिलेकाहीँ गीतहरू, कहिलेकाहीँ अश्लील शब्दबाट पनि गीतहरू चलाएर चाहिँ आइएम द बेस्ट आइएम द सुपर भन्ने खालको पनि भएको देखिन्छ। त्यसले गर्दाखेरि पनि सस्तो छिटै लोकप्रिय हुनको लागि चाहिँ कोही नसिकिकन आउनेछन्, कोही चाहिँ अब बरु सिकेर आउँ भन्ने छन्। र यस भिडमा कोही त्यसरी आउने पनि छन् भने कोही चाहिँ अहिलेको न्यू जेनेरेसनमा चाहिँ धेरै राम्रो सिकेर आउनुभएको छ। प्रविधिको विकासले नेपाली कलाकारहरूलाई चाहिँ होइन सहज बनाइदिएको हो कि अथवा यो विकास भएको हो कि नेपाली गीत सङ्गीत अगाडि बढिरहेको छ कि, यस विषयमा के भन्नुहुन्छ? अनि प्रविधिको विकासले त नेपाली मात्र नै एज होल विश्वव्यापी रूपमा चाहिँ सबैलाई सहज छ। जतिखेर हामीले नारायण गोपालको पालामा, भक्तराज आचार्यहरूको पालामा होइन, उहाँहरूको पालामा चाहिँ यसरी अहिले हामीले गरिरहेछौँ यो लाइभ होइन। यसरी लाइभ गाउनु पर्ने थियो भने अब स्टुडियोमा गयो एउटा गीतलाई 8 घन्टा लाएर गाउँदा पनि भयो होइन। त्यो सरल भयो नि त, टुक्रा टुक्रा गरेर गाउँदा त्यो चाहिँ सहज चाहिँ भएको हो। त्यसलाई मात्रै आधार मानेर हामीले चाहिँ के अरे गर्दै सिक्दै नसिक्ने भन्ने कुरा चाहिँ हुँदैन। अलिकति प्रविधि सहज चाहिँ पारेको छ। एउटा सफल गायक बन्नको लागि के कुराको आवश्यकता पर्छ जस्तो लाग्छ? सबैभन्दा पहिला गायक बन्नको लागि त गायकको चाहिँ आवाजै राम्रो हुनुपर्छ, आफ्नो शैलीको आवाज होइन। कसैले अब गजलमा सुहाउँछ आवाज होइन, कसैको मिठास हुन्छ, लोकगीतमा मिठास होला, कसैको आधुनिक गीतमा मिठास हुन्छ होइन। गायक बन्नको लागि चाहिँ गायकी नै चाहिन्छ होइन। अब त्यही हो, त्यो क्वालिटी हुनुपर्छ गायकमा। र त गायकले फेरि शब्द छान्दाखेरि पनि कुनै गीतकारले लेखेको शब्द हुन्छ, गीतकारले आफ्नै तरिकाले जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तो होइन। घाम नपुगेको ठाउँमा कविको कल्पना पुगिरहेको हुन्छ। अनि गीतकारले लेखेको शब्द पनि कस्तो छ त, त्यो सेलेक्सन गर्न सक्ने क्यापेसिटी पनि भइदिए सुनमा सुगन्ध हुन्छ। र सङ्गीतकारले गरेको सङ्गीत जुन पाए त्यो सङ्गीत सबै चल्छ भन्ने छैन। कुनै एउटा गीतलाई 4 तरिकाले सङ्गीत गरेर एउटा चाहिँ सुपर हुनसक्छ, मन पराउँछ पब्लिकले भने 3टा चाहिँ मन नपराउनु पनि सक्छ। त्यो एउटा सफल गायक हुनको लागि चाहिँ मलाई लाग्छ त्यो सेलेक्सन गर्न सक्ने क्यापेसिटी पनि हुनुपर्छ। तर मेरो सवालमा चाहिँ के भइदियो भने सुरुमा काठमाडौँ आए सिन्धुलीबाट अब कसलाई कोबाट माग्ने गीत शब्दसँग थाहा थिएन, आफैले गीत लेखेँ तिमी आउने बाटोमा। सङ्गीत पनि मेरो आफ्नै, अनि एनबी चामलिङ सरको एरेन्जमा 2टा मात्रै गीत रेकर्ड गरेको थिएँ। अनि हजारौँ मासमा महेन्द्रनगरमा प्रोग्राममा गाउँदाखेरि सबैले मन पराइदिनु भयो। मन पराइदिए त्यही गीत अहिलेसम्म त्यही गीत स्टेजमा गाउनुपर्छ मैले। एउटा कलाकार रहर भएर बन्ने अथवा क्षमता भएर? सुरुमा त मान्छेमा रहर हुन्छ, हरेक मान्छेले। मैले सुरुमा एक्लै गीत गाउँदाखेरि मलाई कस्तो फिल हुन्थ्यो नि, म त बेस्ट गायक आफूलाई ऐना हेर्दाखेरि, बाथरुममा गाउँदाखेरि होइन। तर त्यो एउटा रहर थियो भने, तर पछि के अरे रहर पछि बिस्तारै उसको चाहिँ खुबिलिटी पब्लिकले एक्सेप्ट गरेपछि त्यो चाहिँ खुबी हुन्छ नि, ट्यालेन्ट छ भनेर पब्लिकले एक्सेप्ट गरेपछि त्यो रहर र दुइटै त्यसमा मिक्स भयो। सबै कलाकारहरू प्राय चर्चामा आउन चाहन्छन्। चर्चामा आउनको लागि एउटा कलाकारमा के योग्यता के क्षमता हुनुपर्छ होला? चर्चामा आउनको लागि त सबैभन्दा पहिला त गीतै राम्रो हुनुपर्छ, त्यो एउटा पार्ट भयो। अर्को कुरा कस्तो हुन्छ, एउटा पिठो कसैले धेरै बोलेर पिठो पनि बेच्न सक्छन्। कोही अलिकति इमान छ भने राम्रै चामल पनि बिक्री नहुने अवस्था हुन्छ नि, बोल्नेको पिठो बिक्छ भनेर। कस्तो हुन्छ नि, एउटा गीत राम्रै छ, कोही चाहिँ अब अवार्डको लागि चाहिँ धाएको पनि म देख्छु।
अनि कसैले अब पहिले भन्दा पनि अहिले त के अरे युट्युबमा ट्रेनिङमा पनि के पैसा सैसा खर्च गरेर यति करोड भ्युज यति भ्युज भन्ने छ नि, यी खालका पनि छन् होइन। त्यसरी आशा कि लामो समयदेखि यस क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत क्षेत्रमा, यति बेला यहाँले सम्झनु पर्दाखेरि आफ्नो कुनै त्यतिखेरको क्षण, कुनै पल एउटा कुनै सेयर गरिदिनुहोस् न। अब त्यस्तो धेरै छ, कुन चाहिँलाई चाहिँ मैले सम्झिने भने मलाई वास्तवमा सबैभन्दा फर्स्ट मन परेको घटना चाहिँ कस्तो भने म पहिला त्यही महेन्द्रनगरको मेन एउटा सानो घटना भन्छु कि त्यहाँ जाँदाखेरि मैले 2टा मात्र गीत रेकर्ड गरेको थिएँ। अब सबै मसँग अरू कलाकारहरू पनि हुनुहुन्थ्यो होइन, सबैको अटोग्राफ र फोटोग्राफ यता लेख्ने, हातमा लेख्ने, यसमा कपीमा लेख्ने हुन्छ नि, डायरीमा लिएर आउने। म त कलाकारै थिएँ त्यतिखेर 2टा गीत रेकर्ड गरेको थिएँ। पातलो मान्छे, हजारौँ 5-6 हजार मार्च थियो होइन, त्यत्रो ठुलो विशाल चौरी। अनि गाउनु पऱ्यो, अब जे पर्छ चल्छ नचले के छ, मेरो त म त गायक बन्न होइन कि एकचोटि रेकर्ड गरौँ न, गाउँछु भनेपछि रेकर्ड ट्राई गरेको थिएँ। अनि गाइसकेपछि सबै मेरो पनि अटोग्राफ चाहियो भने यताउता आउन थालेँ, ए म पनि त गायक बन्छु क्या भनेर। अनि त्यसपछि मैले म्युजिक भिडियो गरेँ। त्यसपछि लगातार कन्टिन्युटी भइदियो, सुनेको दरबार। त्यो मौका परेपछि अब तिमी करोडमा म त रोडमा होइन, अब एउटा मुजरा शैलीको तानी भनेर एउटा क्लासिकल गीतहरू पनि छन्, अनि सेमी क्लासिकल, लोक पप सबै किसिमको मिक्स मार्क्स मैले निकालेको। तपाईँको पारिवारिक पृष्ठभूमिको बारेमा केही बताइदिनुहोस् न। पारिवारिक पृष्ठभूमि भन्दा के अरे म किसानको छोरो हो है, त्यस्तो धेरै गीत सङ्गीत पृष्ठभूमि केही पनि होइन। म बच्चामा चाहिँ गाउँथेँ गीत, तर आफ्नो लागि मात्रै, कुनै स्टेजमा कहिले पनि गाउँदैन थिएँ। बरु स्टेजमा गाउनेहरू चाहिँ त्यो स्थानीय स्तरमा स्कुलको चाहिँ फलानु चाहिँ गायक, ऊ चाहिँ सिङ्गर हो, ऊ सिङ्गर त्यतै हुन्थ्यो नि उता। म त कहिले पनि भाग लिन थिएँ। म एकैचोटि आरआर यहाँ डिप्लोमा पढ्नको लागि आरआर क्याम्पसमा पढेँ होइन, त्यहाँ पनि सङ्गीत सिक्नु पाएन। अनि त्यसपछि त्यत्तिकै लैलैमा म विशेष गरी पाकिस्तानी गजलहरू, उर्दूहरू छ नि, मेहदी हसन, गुलाम अली खान, अबिदा परविनको सुफीहरू टाइपको घरमा प्र्याक्टिस गर्थेँ। अनि मलाई बानी पनि लाग्यो त्यो उनीहरू गजल लेख्ने, त्यसका चाहिँ रदीप काफियाका कुराहरू हुन्छ होइन। अब त्यसपछि म नेपाली साहित्यमा पनि डिप्लोमा गरेको, इकोनोमिक्स त्यसपछि पढेँ। त्यहाँनिर चाहिँ नवरसका कुराहरू हुन्छ, मेटाफर्सका कुरा होइन। अनि त्यो साहित्यमा नवरस हुन्छ, अलङ्कारको कुरा हुन्छ, अनि कसरी शब्द संयोजन गर्ने, कसरी शब्दको अनुप्रास मिलाउने होइन। अनि त मैले आफैले कोर्न थालेँ। जस गीतहरूलाई मन पराइदिनु भयो पब्लिकले होइन, त्यस्तो खासै साङ्गीतिक माहौल चाहिँ थिएन घरमा। तर पब्लिकले मन पराइदिइसकेपछि अब मलाई लोभ लाग्न थाल्यो। देश विदेश धेरै जनताको बिचमा एउटा व्यक्ति होइन, हजारौँ मास कुनै करोडको मान्छेदेखि रोडको मान्छेसँग पनि माया प्रेम साट्न पाइन्छ एउटा कलाकारले। त्यसैको कन्टिन्युटी हो यो। अहिले यहाँ के गर्दै हुनुहुन्छ, अथवा अब नयाँ गीतहरू के आउँदैछन्, केही भनिदिनुहोस्। अहिले कोरोनाले गर्दाखेरि यो अहिले 5-7 महिना चाहिँ हामी पनि बेरोजगार जस्तो फिल भइरहेको छ। तर त्यसबिचमा चाहिँ मैले 5-6वटा गीत रेकर्ड गरेको छु। अब यो दसैँपछि सायद 2टा जति भिडियो गर्छु म। मेरो सङ्गीतमा पनि फेरि एउटा नयाँ बहिनीहरूले पनि गाउनुभएको छ, मालतीर शैली, उहाँको चाहिँ पहिला गर्ने, त्यसपछि अरू भिडियो गर्ने, त्यस्तै छ। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शक पनि उहाँ हुनुहुन्थ्यो निकै नै लोकप्रिय गायक डिजराज पौडेल। उहाँसँग हामीले केही कुराकानी गऱ्यौँ, उहाँका गीतहरू हामीले सुर साधना कार्यक्रममा प्रस्तुत गऱ्यौँ। अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै हामी सम्पूर्ण सुर साधना टिम बिदा चाहन्छौँ। नमस्कार।